मेडिकल फार्मेसीसँगै धामी झाँक्री सेवासम्म गौरव सुवेदीप्रति जनविश्वास बढ्दै। गौरव सुवेदी अहिले झापाको ग्रामीण क्षेत्रमा चर्चित नाम बन्दै गएका छन्। सामान्य किसान परिवारमा जन्मिएका गौरवले अध्ययन, सेवा र साङ्गीतिक रुचिलाई सँगसँगै अघि बढाउँदै समाजमा छुट्टै पहिचान बनाइरहेका छन्। झापाको 12 गाउँपालिका 6 स्थायी घर भएका सुवेदीले आफ्नो प्रारम्भिक शिक्षा स्थानीय गौरीशङ्कर माध्यमिक विद्यालयबाट पुरा गर्दै एसई उत्तीर्ण गरेका थिए। एसई परीक्षामा गौरीशङ्कर मावि प्रथम हुँदै पुरस्कृत समेत भएका थिए। त्यसपछि उनले विज्ञान विषय लिएर बिर्तामोडको निधिबाट +2 अध्ययन सम्पन्न गरे। हाल उनी मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल अन्तर्गत फार्मेसी अध्ययनरत छन्। उनले 3 वर्ष गुरुकुलबाट कर्मकाण्डको समेत अध्ययन पुरा गरेका छन्। अध्ययनसँगै उनले धामी झाँक्री सेवा मार्फत बिरामीहरूको उपचार गर्दै आएका छन्। केही वर्ष अघि उनले आफ्ना गुरुहरूबाट दियोबाती समेत लिइसकेका छन्। स्थानीयहरूका अनुसार गौरव कहाँ दैनिक जसो टाढा टाढाबाट मानिसहरू सेवा लिन आउने गरेका छन्। कतिपय बिरामी र सेवाग्राहीहरू राति अबेरसम्म लाइनमा बसेर आफ्नो पालो कुरिरहेका दृश्य गाउँमा सामान्य जस्तै बन्न थालेको छ। उनले आफू 8 वर्षको हुँदादेखि धामी झाँक्री सेवा दिँदै आएको परिवारले जनाएको छ। स्थानीय बासिन्दाहरू भन्छन्, उहाँको सेवामा विश्वास गरेर धेरै मानिसहरू आउँछन्। कतिपय बिरामीले उपचारपछि राहत महसुस गरेको सुनाउँछन्। यही कारण गौरवप्रति ग्रामीण क्षेत्रमा सामाजिक आकर्षण र जनविश्वास तीव्र रूपमा बढ्दै गएको छ। सामान्य खेतीपाती गर्ने परिवारका छोरा गौरव अध्ययनमा मात्र होइन, गायक क्षेत्रमा पनि रुचि राख्दछन्। फुर्सदको समयमा उनी गीत सङ्गीतमा समय बिताउने गर्दछन्। गाउँका सांस्कृतिक कार्यक्रममा समेत उनको सहभागिता रहने गरेको छ। अहिलेको विज्ञान र प्रविधिको युगमा परम्परागत धामी झाँक्रीसँगै मेडिकल अध्ययनले समाजमा चासो र आश्चर्यको साथ हेरिएको छ। कम उमेरमै अध्ययन, सामाजिक सेवा र सांस्कृतिक प्रतिभालाई एकसाथ अघि बढाइरहेका गौरव सुवेदी अहिले युवा पुस्ताहरूमाझ 3 फरक विधालाई समेत एकसाथ अघि बढाउन सकिन्छ भन्ने प्रेरणाको पात्र बन्दै आएका छन्।